नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। प्रधानमन्त्रीको राजीनामा माग गर्दै एमालेले विरोध जनाएपछि राष्ट्रिय सभा बैठक आज पनि अवरुद्ध। विशेष कारणले निर्धारित समयमा बस्न नसक्ने भन्दै प्रतिनिधि सभा बैठक पनि स्थगित। पार्टी विधि विधान अनुसार चल्न नसकेको भन्दै नेपाली कांग्रेसको जिल्ला सभापतिहरूको असन्तुष्टि। सहज रूपमा चल्न सक्ने अवस्था सिर्जना गर्नुपर्नेमा जोड। सत्तारूढ गठबन्धनले स्वार्थका लागि राष्ट्रको हितमाथि खेलवाड गरेको एमाले अध्यक्ष ओलीको आरोप। कोशी प्रदेशमा मुख्यमन्त्री पदमा नियुक्त गर्दा सभामुखले संविधान मिचेको दावी। ललिता निवास प्रकरणमा नेकपा यसका अध्यक्ष माधव नेपालको पनि संलग्नता पुष्टि भए कारबाही हुनुपर्ने प्रेमालेको भनाई। निष्पक्ष छानबिन गरी दोषी भए कारबाही हुनुपर्ने भनाई। र जिम्बाब्वेमा भएको आइसिसी विश्वकप छनौट खेलेर राष्ट्रिय क्रिकेट टिम स्वदेश फर्कियो। नेपाली खेलाडीको प्रदर्शन राम्रो भएको मुख्य प्रशिक्षक देसाईको प्रतिक्रिया। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गर्दै प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले विरोध जनाएपछि शुक्रबार पनि राष्ट्रिय सभाको बैठक अवरुद्ध भएको छ। आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंह पटक पटक दिल्ली गएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्रीका राजीनामा माग गर्दै एमाले सांसदहरूले उठेर विरोध जनाएपछि राष्ट्रिय सभा अवरुद्ध भएको हो। बैठकको सुरुमै एमाले सांसद विमला घिमिरेले प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाली जनताको स्वाभिमानमाथि आँच आउने काम भएको र शिर झुकेको बताउनुभयो। उहाँले नेपालको प्रधानमन्त्री जनताद्वारा चुनिने भए पनि भारतबाटै प्रधानमन्त्री चुनिने कुरा जनतालाई स्वीकार्य नहुने जिकिर गर्नुभयो। दिएको यो अभिव्यक्तिले सारा स्वाभिमानी नेपालीहरूको शिर झुकेको छ। सम्माननीय अध्यक्षज्यू, यो भनाइले हाम्रो देशको सम्मानित संसद र सांसदहरूको समेत अपमान मात्र भएको छैन, यसले संविधानको धारा 5 को समेत आकर्षित भएको छ। सम्माननीय अध्यक्षज्यू मार्फत म सोध्न चाहन्छु, नेपालको प्रधानमन्त्री जनताद्वारा चुनिएको यो सार्वभौम संसदले बनाउने हो कि कतै दिल्लीलाई खुसी बनाएर पाउने हो? के साँच्चै भारतका लागि कम्फर्टेबल सरकार दिल्लीबाटै बनेको हो त? यो प्रश्न गम्भीर रूपले नेपाली जनताले उठाइरहेका छन्। हामीले कुनै आग्रह पूर्वाग्रह र कुण्ठाले यो गरिमामय सदन अवरुद्ध गरिरहेका छैनौँ। एमालेको विरोधपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले विनियोजित बजेटमाथिको छलफल असार 24 गते र मन्त्रीहरूले जवाफ दिनेका लागि असार 25 र 26 गतेका लागि तोकेको जानकारी गराउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक असार 24 गते बोलाइएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठक सूचना टाँसेर स्थगित भएको छ। मंगलबार दिउँसो 3 बजेका लागि बोलाइएको बैठक विशेष कारणले निर्धारित समयमा बस्न नसक्ने भन्दै स्थगित भएको हो। संघीय संसद सचिवालयले अर्को बैठक असार 24 गते दिउँसो 1 बजेका लागि तोकेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालै एक कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर बैठक अवरुद्ध गर्दै आएको छ। शुक्रबार संसद भवनमा बसेको कार्यव्यवस्था परामर्श व्यवस्था समितिमा दलहरूबीच सहमति हुन नसकेपछि बैठक स्थगित गरिएको हो। नेपाली कांग्रेसको जिल्ला सभापतिहरूले पार्टी विधि विधान अनुसार चल्न नसकेको बताएका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा बिहिबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा उनीहरूले तल्लो तहमा पार्टीप्रति जनताको धेरै गुनासो गरेको र पार्टी विधि विधान अनुसार चल्न नसकेको बताएका छन्। अब बस्ने कांग्रेस केन्द्रीय समिति बैठकबाट नागरिक केन्द्रीय अभियान सञ्चालन गर्नुपर्ने, सरकारमा जाने पार्टीका नेताहरूलाई जिम्मेवारी बनाउनुपर्ने,
विषय छलफलमा आएको महामन्त्री थापाले बताउनुभयो। उहाँले केन्द्रीय समितिपछि पार्टीलाई पार्टी विधि विधान अनुसार सहज रूपमा चल्न सक्ने अवस्था सिर्जना गर्नुपर्नेमा समेत सहभागीले जोड दिएको जानकारी दिनुभयो। कांग्रेस सरकारमा सहभागी भएकाले काम र परिणामबाट नागरिकको मत जित्नुपर्ने जिल्ला सभापतिहरूको भनाइ रहेको उहाँको भनाइ छ। हामीसँग एउटै मात्र उपाय छ, त्यो उपाय भनेको हामीले अब कामबाट, परिणामबाट, डेलिभरीबाट नागरिकको मन जित्नुपर्छ। हामी अहिले प्रतिपक्षमा छैनौँ, हामी अहिले सरकारमा छौँ। हामीले योभन्दा अगाडिका सरकारहरूले गरेको कामको कुरा गरेर पनि हुँदैन। हामीले कुन सरकारले के गरेन भनेर अर्काको बारेमा गुनासो गरेर पनि हुँदैन। हामीले भोलि आएर के गर्छौँ भन्ने सुविधा पनि हामीसँग छैन, किन हामी अहिले नै सरकारमा छौँ। त्यसैले उहाँहरूको त्यस कारणले गर्दाखेरि सरकार जुनसुकै तहको सरकार होस् त्यो सरकारले कामबाट परिणाम दिनुपर्छ भन्ने कुराहरूको सन्दर्भमा सबै साथीहरूको जोडदार कुरा रह्यो। कतिपय केही सभापति साथीहरूले खास गरिकन भ्रष्टाचारका मुद्दाहरूका सन्दर्भमा पार्टी एकदम कठोर रूपमा उभिनुपर्छ, राष्ट्रियताका विषयहरूका सन्दर्भमा पार्टी एकदम प्रष्ट र यो कुनै किन्तु परन्तु नहेरिकन पार्टीले आफूलाई स्पष्ट बनाउनुपर्छ। छलफलमा 28 जना जिल्ला सभापतिको सहभागिता रहेको थियो। उनीहरूले सरकारको बजेटप्रति पनि असन्तुष्टि जनाएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रीतम सिंहले दाहाललाई प्रधानमन्त्री बनाउन दिल्ली गएको भनेर झुट बोलेको बताएका छन्। अध्यक्ष ओलीले भारतले अहिलेसम्म नेपालमा सरकार बनाउँछु भनेको भन्दै प्रीतम सिंहलाई अनावश्यक मुछेको बताएका छन्। उनले नेपालमा बहुदलीय व्यवस्था भए पनि कानुनी राज नभएको भन्दै संसदबाट छानिएको सरकार नभएको कुरा प्रधानमन्त्री आफैले भनेको बताएका हुन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले स्वार्थका लागि राष्ट्रको हितमाथि खेलवाड गरेको आरोप लगाएका छन्। शुक्रबार कीर्तिपुरमा अखिल स्वतन्त्र विद्यार्थी युनियन काउन्सिलको राष्ट्रिय भेलालाई उद्घाटन गर्दै अध्यक्ष ओलीले बहुमत नभएका पार्टीहरू एक ठाउँ मिलेर स्वार्थ बाँड्दै राष्ट्रको हितमाथि खेलवाड गरेको आरोप लगाएका छन्। ओलीले मुलुकमा संसद भए पनि प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई दिल्लीले प्रधानमन्त्री बनाएको प्रमाण बोलेको र यस्ता धेरै प्रमाणहरू बाहिर आउन बाँकी रहेको जिकिर गरे। भारतले नेपालमा सरकार बनाउँछु भनेर नभनेको अवस्थामा नेपालका प्रधानमन्त्रीले नै नेपालको सार्वभौम सत्ता विपरीत राखेको अभिव्यक्ति साधारण विषय नभएको उनले बताए। त्यस्तै उनले राष्ट्रपतिबाट यसअघि नै मृत्यु अवस्थामा पुगेको नागरिकता विधेयकलाई संविधान मिचेर नै प्रमाणीकरण गरेको आरोप लगाए। गठजोडको अराजनीतिक भागभण्डा स्वार्थहरूको कित्ता काटको कारणले अहंकार पलाएर संविधान नमान्ने ठाउँमा गठबन्धन पुगिसकेको उनले बताए। मन्त्री परिषदबाट विधेयक प्रमाणीकरण गरी पाऊँ भनेर विश्वको इतिहासमा यस्तो कहीँ पनि हुँदैन। यति असंवैधानिक, यति उत्ताउलो काम दुनियाँमा कहीँ हुँदैन, नेपालमा भयो। र सम्माननीय राष्ट्रपतिजी संविधान मिच्न उत्ताउलिएर अगाडि सर्नुभयो। बहुदलीय व्यवस्था छ तर नेपालमा लोकतन्त्र छैन। बहुदलीय व्यवस्था छ तर नेपालमा कानुनी राज छैन। बहुदलीय व्यवस्था छ, संसदबाट छानिएको भनेको सरकार छ तर संसदबाट छानिएको होइन रहेछ। अस्ति प्रधानमन्त्री आफैले एउटा प्रमाण बल्ल पेश गर्नुभएको छ। कति प्रमाण छन् यस्ता, कति कुदेका छन् दिल्ली, कति उडेका छन् दिल्ली। त्यस्तै ओलीले ललिता निवास प्रकरणमा छानबिन गरी दोषीहरूलाई कारबाही गर्नुपर्ने स्पष्ट पारेका छन्। ललिता निवास प्रकरणको छानबिनलाई निष्कर्षमा पुर्याउनै नसक्ने भन्दै ओलीले सरकारले गरिरहेको छानबिन आफू हिरो बन्नका लागि गरिरहेको स्टन्टबाजी मात्र भएको तर्क गरेका छन्। अहिले बडो फुर्ती गरिराखेका छन् फेरि सरकारमा बस्ने गठबन्धनवालाहरू। बालुवाटार प्रकरण, शीतल के निवास, ललिता निवास प्रकरण भनेर यसको छानबिन गरौँ, यसमा जो दोषी छन् सबैलाई कारबाही। को दोषी छ? कहिलेबाट यो प्रसङ्ग सुरु भयो? कहिलेबाट जफ्त गरिएका जमिन काङ्ग्रेसहरूलाई फिर्ता दिने क्रम कहिलेबाट सुरु गर्यो? त्यहीँबाट यो घटना सुरु भयो, त्यहीँबाट सुरु भयो। त्यसपछि कसले छानबिन गरे, कसले निर्णय गरे, के निर्णय गरे, समग्र कुरा सरकारले बाहिर ल्याउनुपर्छ। जे कुरामा पनि अनि नेकपा एमालेलाई दोषी देखाउने चेष्टा गर्ने।
ओलीले भारतीय प्रमुखलाई देशको हितको पक्षमा कुरा गर्नुमा आफूले भेटेको भन्दै प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा भारतीय प्रमुखलाई घरमै पुगेर लुकेर भेट गरेको उल्लेख गरे। यस्तै ओलीले कोशी प्रदेशमा मुख्यमन्त्री पदमा नियुक्त गर्दा सभामुखले गठबन्धनको आदेश अनुसार संविधान मिच्ने काम गरेको जिकिर गरे। उनले मुलुकका सबै अङ्गलाई सरकारले त्रासमा राखेको आरोप लगाए। उनले कोशी प्रदेशमा एमाले नेतामाथि भइरहेको आक्रमणमा सरकारको संलग्नता रहेको समेत बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विपक्षीले राजीनामा माग्दैमा प्रधानमन्त्रीले राजीनामा दिँदै हिँड्ने प्रचलन कतै नरहेको बताउनु भएको छ। मन्त्री शर्माले प्रधानमन्त्रीले भावनात्मक र एउटा मान्छेको विषयमा बोलेको विषयलाई उठाएर संसद अवरुद्ध र प्रधानमन्त्रीको राजीनामा माग्ने काम नियोजित देखिएको भन्दै विपक्षीले राजीनामा माग्दैमा प्रधानमन्त्रीले राजीनामा दिँदै हिँड्ने प्रचलन कतै नरहेको बताउनु भएको हो। उहाँले सरकार गठन भएदेखि नै सुशासनको पक्षमा दृढतापूर्वक उभिएकाले कतिपयको टाउको दुखाइ भएको तर्क गर्नुभयो। उहाँले सरकारले राम्रो काम गरिरहेकाले सरकार ढल्ने औचित्य र आवश्यकता नभएको स्पष्ट पार्नुभयो। मन्त्री शर्माले सदनको गतिरोधका कारण मिटर ब्याज पीडितलाई न्याय दिन ल्याइएको प्रतिष्ठापन विधेयक जस्ता महत्त्वपूर्ण र संवेदनशील विषयलाई अघि बढाउन नपाइएको उल्लेख गर्नुभयो। नागरिकता सम्बन्धी विषयमा पनि अनावश्यक रूपमा सरकारलाई विवादमा ल्याउने प्रयत्न भएको उल्लेख गर्दै उहाँले नेपालीलाई नागरिकता प्रदान गर्न र विदेशीलाई नागरिकता दिनबाट रोक्न सरकार गम्भीर रहेको बताउनुभयो। र अहिले पछिल्लो समय सरकार जसरी दृढतापूर्वक उभिएर आफ्ना कदम चाल्दैछ, यहाँ कतिपयको टाउको दुखाइ पनि भएको छ, त्यो हामीले बुझेका छौँ। र पछिल्लो समयमा हामीले जे एउटा मिटर ब्याजका सन्दर्भमा जे अध्यादेश लिएर आयौँ, हिजो 60 दिनभित्रमा संसदमा पेश गर्नुपर्ने हाम्रो नियमावलीको व्यवस्था हो र त्यो व्यवस्था अनुसार हामी हिजो एजेन्डाका रूपमा त्यसलाई लिएर जाँदै थियौँ। तर त्यो त्यति महत्त्वपूर्ण एजेन्डा मिटर ब्याज पीडितहरूलाई न्याय दिने विषय वास्तवमा यो अत्यन्तै गम्भीर विषय हो। तपाईँ हामी सबैले देखिरहेका छौँ, मिटर ब्याज पीडितहरूले जुन खालको अन्याय भोग्नु परेको थियो र त्यो अन्यायका विरुद्धमा उहाँहरू काठमाडौँका माइतीघर लगायतका रत्नपार्कलाई सडकमा आएर पनि बस्नुभएको थियो र सरकारले मिटर ब्याजीहरूलाई हामी न्याय दिन्छौँ भनेर क्याबिनेटबाट डिसिजन गरेको थियो र त्यो डिसिजन अनुसार अगाडि बढेको थियो र अहिले एउटा शक्ति सम्पन्न आयोग बनाएर त्यसका पछाडि राम्रो अनुसन्धान पनि भइरहेको छ र अब मिटर ब्याजीहरूले न्याय पाउने प्रक्रिया अगाडि बढेको छ। उहाँले संघीय निजामती ऐन र संघीय शिक्षा ऐनलाई अगाडि बढाउने प्रक्रियामा सरकार रहेको पनि जानकारी दिनुभयो। प्रतिनिधि सभाको शुक्रबारको बैठक सूचना टाँसेर स्थगित भएको छ। मंगलबार दिउँसो 3 बजेका लागि बोलाइएको बैठक विशेष कारणले निर्धारित समयमा बस्न नसक्ने भन्दै स्थगित भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले हालै एक कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर बैठक अवरुद्ध गर्दै आएको छ। तर सत्ता पक्षका सांसदले भने प्रधानमन्त्रीको राजीनामा माग्नु कुनै औचित्य नभएको बताएका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले प्रधानमन्त्रीको राजीनामा माग गर्नुको कुनै औचित्य नरहेको बताएका छन्। पौडेलले एमाले लगायतका दलहरूको समर्थनमा नै प्रचण्ड प्रधानमन्त्री बनेको भन्दै अहिले अभिव्यक्तिका आधारमा प्रधानमन्त्रीको राजीनामा माग गर्नुको कुनै औचित्य नभएको बताएका हुन्। कुनै लेखकले लेखेको कुरालाई प्रधानमन्त्रीले अभिव्यक्त गर्दा जनतामा एमालेले भ्रम छर्न खोजेको र आफू मात्रै राष्ट्रवादी हो भन्ने देखाउन खोजेको उनले बताए। उनले एमालेलाई प्रधानमन्त्री पद चाहिएको भए बहुमत देखाउन चुनौती दिए। उहाँहरू मात्रै देशभक्ति देशमायाहरूलाई छैन, उहाँले मात्रै बनाएर देश चलाएर लिएर जानुहुन्छ। यस्तो वैयात कुरा गरेर जनतालाई भ्रम पार्ने काम गर्नु मिल्छ? हिजो मिटर ब्याज सम्बन्धी चाहिँ अन्तिम दिन थियो र यो 60 दिनमा नियमले नै यो खास गरी दुवै सदनमा पारित गरेर भोलि 60 दिन पुग्नु भएको हुँदाखेरि सामान्य राष्ट्रपतिमा पुर्याएर टुङ्गाउनु पर्ने थियो। पीडित भएका रहेका छन्, त्यो कानुन ढोक्नु थियो, उहाँहरूले भाँडाबैले सिर्जना गर्नु थियो। यो कुनै संसदीय प्रणाली पद्धतिभित्र पर्छ अनि यस प्रकारका कुराहरू रोकेर कहाँ लान खोज्नुभएको छ देशलाई? उहाँले बरु अरू दललाई कन्भिन्स गरेर बहुमत गरेर म बहुमत पुर्याएँ भनेर चाहिँ त्यो प्रक्रियातिर गए हुन्छ नि, अनि अरू चाहिँ बहुमत गरेर हल्ला गरेर हुन्छ। त्यस कारण उहाँहरूले माग गरेको राजीनामाको कुनै औचित्य, कुनै चाहिँ उपादेयता, कुनै चाहिँ मूल्यबोध पनि त्यसको छ भन्ने प्रधानमन्त्रीले बोल्न दिनु भएन नि संसदमा। बहुत असंसदीय तरिका
प्रधानमन्त्री बोल्न नदिनु भनेको असंसदीय तरिका। त्यस्तै काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले मुलुकको प्रधानमन्त्री बाह्य देशले बनाउँछ भन्ने मानसिकताबाट माथि उठ्नुपर्ने बताए। उनले यस विषयमा आशंका गर्नु भनेको देश र जनतामाथिकै आशंका हुने जिकिर गरे। प्रधानमन्त्रीले बोलेको विषयमा प्रतिपक्षले उठाएको कुरालाई सत्तापक्षले गम्भीर रूपमा लिएको भन्दै सदनमा प्रधानमन्त्रीले जवाफ दिने वातावरण बनाउनु पर्ने उनले बताए। हाम्रो देशको प्रधानमन्त्री कसै अर्को देशले बनाइदिन्छ, काहीँ अन्तका मानिसहरूले बनाइदिन्छन् भन्ने यो विषयबाट नै माथि उठ्नुपर्छ। हाम्रो देशको प्रधानमन्त्री नेपाली जनताले बनाउँछन्, हामीले बनाउँछौँ, यो संसदले बनाउँछ। त्यसो भएको हुनाले यो हाम्रो देशको प्रधानमन्त्री अरू कसैले बनाइदियो कि भन्ने कुरा गर्नु, आशंका गर्नु भनेको आफ्नै जनताका प्रति अविश्वास गर्नु र यो संसदका प्रति अविश्वास गर्नु, त्यतातिर जानुहुन्न। हाम्रो प्रधानमन्त्री हामीले बनाएको हो। पहिलो कुरा त्यो प्रष्ट हुनु जरुरी छ। अर्को कुरा प्रधानमन्त्रीजीले काहीँ बोल्नु भएको विषयमा संसदमा कुरा उठेको छ। संसदमा प्रमुख प्रतिपक्षी दलले कुरा उठाएको छ। प्रमुख प्रतिपक्षी दलले उठाएको कुरालाई सरकारले, सत्तापक्षले गम्भीरतापूर्वक लिनुपर्छ र लिएको छ। यद्यपि नेकपा एमालेका नेता रघुजी पन्तले प्रधानमन्त्रीको राजीनामा नआएसम्म संसद चल्न नसक्ने स्पष्ट पारे। उनले प्रधानमन्त्रीले बोलेको कुराको स्पष्टीकरण दिनुको कुनै अर्थ नरहेकाले नैतिकताका आधारमा नै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने उल्लेख गरे। हामीले निरन्तर अवरोध कायम राख्छौँ कहाँ भनेको छ। प्रधानमन्त्रीले राजीनामा दियो भने पर्सि नै खोज्छ। अब अवस्था आजै प्रधानमन्त्रीको राजीनामा हिजो आजै खोज्यो। उहाँले बोलेको कुरालाई लिएर उहाँले क्लियरिफिकेसन दिनुको के अर्थ छ? उहाँले जे बोल्नुभयो आफ्नो मनको कुरा बोल्नुभयो, आफ्नो एउटा चाहिँ साँचो कुरो त उहाँले व्यक्त गरिहाल्नुभयो। मेरो प्रश्न नैतिक आधारमा छ। त्यसो भन्ने कुनै पनि व्यक्ति प्रचण्डलाई बिर्सिदिनुहोस्, पुष्पकमल दाहालजीलाई बिर्सिदिनुहोस्, उहाँको ठाउँमा बसेर जो अहिलेका संसदभित्रका सदस्यहरूमध्ये जो प्रधानमन्त्री भएर बोलेको भने त्यो कुरा गलत हो, राजीनामा मागिन्थ्यो। उहाँ भएर त्यहाँ पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, त्यस कारणले राजीनामा मागेको होइन। प्रधानमन्त्रीको रूपमा उहाँले जे कुरा जस्ता कुरा अभिव्यक्त गर्नुभयो त्यो कुरा चाहिँ राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सम्मान, नेपाली जनताको भावनाको विपरीत हो। त्यसैले राजीनामा गर्नुपर्छ। ठाडै त्यस्ता कुरा अभिव्यक्ति दिइसकेपछि नैतिक आधारमा प्रधानमन्त्री पदमा बस्नुहुन्न भन्ने हाम्रो धारणा। प्रधानमन्त्रीको अभिव्यक्ति देश र जनताको भावना विपरीत भएको उनले बताए। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्याय सम्पादनमा हुने ढिलाइ क्षम्य नहुने बताउनु भएको छ। दाङ जिल्ला अदालतको नवनिर्मित भवनको शुक्रबार उद्घाटन गर्दै प्रधान न्यायाधीश कार्कीले ढिला गरी न्याय दिनु भनेको न्याय नदिनु सरह भएकाले न्याय सम्पादनमा कुनै पनि बहानाबाजी नचल्ने बताउनुभयो। न्याय सम्पादनमा हुने ढिलासुस्तीलाई कम गर्न फरक मुद्दा व्यवस्थापन प्रणाली लागू गरिएको उहाँले बताउनुभयो। कार्कीले मुद्दालाई 3 प्रकृतिमा बाँडेर सरल प्रकृतिका मुद्दालाई ढिलोमा 6 महिनाभित्र, सामान्य प्रकृतिका मुद्दालाई 1 वर्षभित्र र जटिल प्रकृतिका मुद्दालाई 18 महिनामा टुङ्ग्याउने गरी काम भइरहेको उल्लेख गर्नुभयो। आउने गरेको र वास्तविकता पनि रहेको कुरा के हो भने कि न्याय ढिला हुन्छ। न्याय ढिला दिनु न्याय मर्नु सरह नै हो। समयमा मान्छेले न्याय प्राप्त गरेन भने त्यसको के अर्थ हुन्छ? यो ढिला दिने सन्दर्भमा एउटा मुलुकको उदाहरण आउने गर्दो रहेछ। त्यहाँ अदालतको अनुमतिले गर्भपतन गराउन पाइँदो रहेछ। अदालतको अनुमति माग्न गयो अरे, अनि गर्भपतन गर्ने आदेश त प्राप्त गर्यो रे। आदेश प्राप्त गर्दा बच्चा जन्मेर 2 वर्ष भइसकेको रहेछ। अब त्यो न्यायको के अर्थ? अब अनुमति पाए गर्भपतन गराउने, बच्चा जन्मेर 2 वर्ष भइसक्यो, अब के गर्ने? 2074 पुसदेखि निर्माण सुरु भएको दाङ जिल्ला अदालतको भवन 2077 चैतमा सम्पन्न भएको थियो। 25 करोड 19 लाख 88 हजारको लागतमा निर्माण भएको भवनमा 87 कोठा र 5 तला रहेको छ। समाचारमा पालो विश्रामपछि
ललिता निवास प्रकरणमा नेकपा यसका अध्यक्ष माधव नेपालको पनि संलग्नता पुष्टि भए कारबाही हुनुपर्ने प्रेमालेको भनाई। निष्पक्ष छानबिन गरी दोषी भए कारबाही हुनुपर्ने भनाई। रुसको आक्रमणमा पनि युक्रेनको पश्चिमी सहर लिभिभमा 5 जनाको मृत्यु, 36 जना घाइते, 50 बढी भवन ध्वस्त। र जिम्बाब्वेमा भएको आइसिसी विश्वकप छनौट खेलेर राष्ट्रिय क्रिकेट टिम स्वदेश फर्कियो। नेपाली खेलाडीको प्रदर्शन राम्रो भएको मुख्य प्रशिक्षक देसाईको प्रतिक्रिया। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। वर्षौंदेखि थन्किएर रहेका ठूला भ्रष्टाचारका फाइलहरू प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वको सरकारले अहिले खोल्दै गएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाले किनारा नपाउँदै दाहाल अहिले फेरि ललिता निवास जग्गा घोटालाको फाइल खोल्न थालेका छन्। यद्यपि उच्च पदस्थ व्यक्तिहरू संलग्न भएको यस प्रकरणले निकासा पाउनेमा भने शंका रहेको छ। प्रधानमन्त्री दाहालले अब धमाधम अन्य भ्रष्टाचारका फाइलहरू पनि लस्करै खोल्दै जाने बताएका छन्। प्रधानमन्त्रीले भ्रष्टाचारका फाइलहरू खोल्दै जाने प्रतिबद्धता जनाउँदै गर्दा उनी पनि भ्रष्टाचार गर्नबाट अछुतो भने छैनन्। यशोदा भण्डारीको रिपोर्ट। राजनीतिज्ञ, व्यापारी, कर्मचारी र भूमाफियाको मिलीभगतमा हिनामिना गरिएको बालुवाटारको ललिता निवास जग्गा प्रकरणको फाइल 1.5 वर्षपछि फेरि प्रधानमन्त्री पुष्पकमल दाहालले खोलेका छन्। ललिता निवासको 143 रोपनी 6 आना सरकारी जग्गा हडपेको प्रहरीको दाबी छ। उक्त प्रकरणमा प्रहरीले 5 जना पूर्व सचिव विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। जग्गा घोटालामा तत्कालीन भौतिक मन्त्री विजय कुमार गच्छादार र भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ समेत प्रहरीको शंकाको घेरामा परेका छन्। त्यति मात्र होइन, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद बैठकले भूमाफियालाई फाइदा हुने गरी निर्णय गरेको भन्दै यो प्रकरणमा उनीहरू समेत मुछिएका छन्। ललिता निवास जग्गा प्रकरणमा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेलका छोरा नवीन पौडेलको नाममा समेत 5 आना जग्गा फेला परेको थियो। तर चौतर्फी आलोचनापछि उनले जग्गा फिर्ता गरे। हाई प्रोफाइल जोडिएको यो प्रकरणलाई बीचैमा सामसुम पार्न सक्ने आशंका पनि उब्जिएको छ। कानुनको नजरमा त सर्वसाधारण र विशिष्ट व्यक्ति एउटै होइन र न्यायिक समानता हो नि। फौजदारी अपराध फौजदारी न्याय सिद्धान्तमा न्यायिक समानता चाहिँ नि ठुलो कुरो। भूतपूर्व प्रधानमन्त्री हुने बित्तिकै उन्मुक्ति हुने सूत्रधार नै उहाँ हो जस्तो लाग्छ त। देखिया छ नि त त्यसले। हो म सूत्रधार होइन, मेरो नियत चाहिँ नि क्लियर छ भनेर उहाँहरूले जुन अभिव्यक्ति दिँदै हुनुहुन्छ त्यो त कानुनको दायरामा आएर दिनु पर्यो नि त। सम्बन्धित अनुसन्धान जुन निकायले गरिरहेछ त्यो निकायको कार्यक्षेत्रभित्र आएर चाहिँ नि उहाँले त्यो अभिव्यक्तिहरू दिनु पर्यो नि। उहाँले दिने अभिव्यक्तिलाई चाहिँ नि प्रमाणले पुष्टि गर्ला नगर्ला त्यो सम्बन्धित निकायको चाहिँ नि जिम्मेवारीको काम हो होइन। तर न्यायिक समानताको कुरा गर्ने हो भने उहाँहरूलाई पनि चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पर्छ, छोड्नु हुँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणबाट सुरु भएको छानबिन प्रक्रिया अहिले ललिता निवासको जग्गा अपचलन काण्डमा पुगेको छ। यद्यपि नक्कली भुटानी शरणार्थीको मुद्दा पनि तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी भन्दा माथि पुग्न सकेन। त्यसो त नेपालमा यस्ता भ्रष्टाचारजन्य कसुर प्रशस्तै छन्। सेक्युरिटी प्रेस ठेक्का प्रकरणमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले गरेको 70 करोडको बार्गेनिङ काण्ड पनि राजनीतिक आडमै सामसुम पारेर छाडिएको छ। 33 किलो सुन काण्ड, एनसेलको लाभाकार छुट काण्ड, ओम्नी समूहका कारण भएको अपचलन, यति होल्डिङसँगको सम्झौतामा भएको अपचलन सबैको छानबिन गर्ने प्रधानमन्त्री दाहालले अठोट गरेका छन्। यद्यपि अरूका भ्रष्टाचारका फाइल खोल्दा स्वयं प्रधानमन्त्री समेत चोखो नभएको विश्लेषकहरू बताउँछन्। प्रधानमन्त्री दाहाल विरुद्ध सर्वोच्चमा सशस्त्र द्वन्द्वकालमा 5000 मारेको मुद्दा त्यत्तिकै विचाराधीन छ। पुष्पकमल दाहालजी 2793 अयोग्य लडाकुलाई युद्धमा प्रयोग गरे भनेर युद्ध अपराधको मुद्दा छ। मलाई तिमी युद्ध अपराधीको मुद्दा लगाउँछौ भने ललिता निवास बेच्ने, पशुपतिमा सुनको जलहरी चढाउने, दक्षिण कोरियाबाट आएकी हक्जा वानले ल्याएको होली वाइन खाने, भारतको उज्जैनमा गएर कामेश्वर मन्दिरमा गेरु वस्त्र लगाएर 1 अर्ब हिन्दूहरूको धारणा मैले उहाँहरूको भावना जितेँ भन्ने, अनि उज्जैनमा महाकालेश्वरको मन्दिर नदेखि तपाईँ पशुपतिनाथ काठमाडौँको नदेख्ने है। को चाहिँ बाँकी छ भनेको प्रचण्डको मात्रै कुरा होइन। यो ललिता निवास प्रकरणमा शेरबहादुर देउवा अथवा बाबुराम भट्टराई
जे हुन्, माधव नेपाल लगायतका जे हुन्, को चाहिँ बाँकी छ? यसै कारणले गर्दाखेरि यो भ्रष्टाचार सत्तामा रहनका लागि तपाईले हरेक भ्रष्टहरूलाई उन्मुक्ति दिनुभएको रहेछ, प्रमाणित भएन? देशका 5-5 वटा सचिव हेर्नुहोस्, कुन अपराधीले चलाएको राज्य रहेछ यो? कोही पनि चोखो छैन। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा अन्तर्राष्ट्रिय मामिलासँग जोडिएको हुनाले कतिपयले भने विदेशीका दबावका कारण पनि प्रधानमन्त्रीले भ्रष्टाचारका फाइल खोल्दै गएको बताएका छन्। अहिले गठबन्धनभित्रै खटपट निम्तिको समयमा दाहालले काङ्ग्रेस, एमाले, माओवादी तथा एकीकृत समाजवादीका शीर्ष नेता नै डामिने प्रकृतिका पुराना फाइल खोतल्दै गएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका नेता प्रेमालेले ललिता निवास प्रकरणमा आफ्नै पार्टीका अध्यक्षको पनि संलग्नता पुष्टि भए कारबाही हुनुपर्ने बताउनु भएको छ। आलेले ठूला भ्रष्टाचारको फाइल खोल्नुपर्ने भन्दै ललिता निवास प्रकरणमा आफ्नै पार्टीका अध्यक्षको संलग्नता पुष्टि भए कारबाही हुनुपर्ने बताउनु भएको हो। उक्त प्रकरणमा धेरै व्यक्तिहरूको नाम आएकाले निष्पक्ष छानबिन गरी दोषी भए कारबाही गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले सरकारले भ्रष्टाचार नियन्त्रणमा सरकारको कदम निकै राम्रो भए पनि सरकारले जनतालाई दिने सेवामा ढिलासुस्ती भइरहेको जिकिर गर्नुभयो। उहाँले सरकारले काम कारबाहीमा सुधार नआए पार्टीले सोच्नुपर्ने बेला समेत आउन सक्ने बताउनुभयो। अपराधीहरूलाई कठघरामा हाल्नुपर्छ, उहाँको कुरा उठेको छ। एमालेको चाहिँ उपाध्यक्ष विष्णु पौडेलको कुरा उठेको छ। भाट भट्टेनीको सञ्चालकलाई चाहिँ समातिसकेको अवस्था छ। यसमा जोसुकै होस्, दुधको दुध, पानीको पानी हुनुपर्छ। यदि तपाईँको पार्टी अध्यक्ष दोषी देखे पनि समातिनु पर्यो। सरकारका विरुद्धमा मुर्दाबाद भनेर हामी रोडमा आउँदैनौँ। यदि उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई पनि कारबाही हुनुपर्छ। यदि म दोषी छु भने मलाई पनि कारबाही हुनुपर्छ। तर एमाले जोगाउने हो भने त राज्यले चाहिँ छानबिन गर्नु पर्यो नि। एमालेलाई दोष दिएर त अर्थ छैन। अब अस्ति मात्रै प्रधानमन्त्रीले भन्नुभएको छ, म अब यो टेलर मात्र फिल्म देखाउँछु भन्नुभएको छ। अब सरकारले यो भ्रष्टाचारको कुरालाई चाहिँ एकदम तीव्रताका साथमा अगाडि बढेको छ, त्यसको हामी समर्थन गर्छौँ। तर जुन सर्भिस डेलिभरी दिनुपर्ने छ पब्लिकलाई, त्यसमा ढिलासुस्ती भएको छ। पूर्व पर्यटन मन्त्री समेत रहनुभएका आलेले राज्यको सम्पत्ति दोहन नहोस् भनेर आफूले पशुपति जग्गाको विषयमा आवाज उठाएको बताउनुभयो। सिन्धुपाल्चोकको मेलम्ची बजार स्थित इन्द्रावती खोलामा बेली ब्रिज निर्माण गरिएको छ। करिब 2 वर्ष अघिको बाढीका कारण बगाएको पुलको स्थानमा निर्माण गरिएको बेली ब्रिजको शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले उद्घाटन गर्नुभयो। कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले मेलम्ची बजारदेखि इन्द्रावती नगरपालिका, 5 पोखरी गाउँपालिका र जिल्ला सदरमुकाम जोड्ने बेली ब्रिज निर्माणमा सबैको सहयोग प्राप्त भएको बताउनुभयो। उहाँले जनताको सेवामा वर्तमान सरकार प्रतिबद्ध रहेको र अहिले आफूले पनि पैसा नभएर उपचार गर्न नपाएका नागरिकलाई निःशुल्क रूपमा उपचार गर्ने व्यवस्था मिलाएको बताउनुभयो। उहाँले सम्झौता अनुसार गरिब बिरामीको उपचार नगरी निजी अस्पतालको लाइसेन्स समेत खारेज गर्ने चेतावनी दिनुभयो। हामीले केही राहत दिन, उद्धार गर्न, धेर थोर कन्स्ट्रक्सनका लागि मैले त हेलम्बु गाउँपालिकामा बाहिर एनजिओहरूलाई गरेर पनि 30 वटा घर बनाउने व्यवस्था पनि गरिदिए हो। अब अहिले पनि लाइनमा छ बनाउने बारेमा। अझै हाम्रो चाहिँ कामहरू धेरै बाँकी छ। त्यसकारणले काम धेरै बाँकी छ, गर्न धेरै बाँकी छ। र तपाईँहरू यसै गरी यो पुल बनाउनलाई जसरी जुट्नुभयो, जसरी हिजोको दिनमा विपदमा खट्नुभयो, नेपाली सेनाको साथमा, सशस्त्र प्रहरी बलको साथमा, नेपाल प्रहरीको साथमा र अरू रेडक्रस लगायत सामाजिक अभियन्ताहरूको साथमा जसरी हामीले खटेर साथ दियौँ, हामीले जति साथ दिन सक्छौँ ती मान्छेहरू उति खटिदिन्छन्। जति हामीले चाहिँ उहाँहरूलाई वातावरण बनाउन सक्छौँ उति पाहुनाहरू, सहयोग गर्ने पाहुनाहरू हामी निम्त्याउन सक्छौँ। त्यस्तै प्रधान सेनापति प्रभुराम शर्माले जनताको दुःख सुखमा नेपाली सेना सदैव क्रियाशील हुने बताउनुभयो। विपत्तिको भरोसेदार सारथीको साथै मुलुकको जटिल समस्यामा जनतासँग मिलेर समाधान गर्ने तर्फ प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। काम गरिरहेको यहाँहरूको माझमा तथ्य सामने नै छ। नेपाली सेनाको मूल मन्त्र नै हामीलाई जनताको सुविस्ता, मान, हेरचाह र सुखका लागि सदैव कार्य गर्न
अभिप्रेरित गर्ने गर्दछ। हामीले निशान छोएर खाएको कसममा पनि राष्ट्रको रक्षा र राष्ट्रवासीको सर्वोपरि हितको लागि समर्पण भन्ने शब्दहरूको साथ नै हामीले जनताको नाममा समेत निशान छोएर कसम खाएको हुन्छ। गत जेठ 21 गते नेपाली सेनालाई जिम्मेवारी दिएर सो स्थानमा बेली ब्रिज निर्माण गरिएको हो। नवनिर्मित बेली ब्रिजको लम्बाइ 67.70 मिटर, चौडाइ 4.2 मिटर तथा अधिकतम भार वहन क्षमता 18 टन रहेको छ। बजारमा कुखुरा र अण्डाको मूल्य बढ्न थालेको छ। बजारमा ब्रोइलर कुखुराको माग अनुसार उत्पादन नहुनु र दानाको मूल्य वृद्धि भएका कारण मासु र अण्डाको मूल्य बढ्न थालेको हो। एक महिना अघि 350 रुपैयाँ प्रति किलो बिक्री भइरहेको कुखुराको मासु अहिले प्रति किलो 100 रुपैयाँले बढेर 450 रुपैयाँ पुगेको छ। त्यस्तै प्रति क्रेट 450 रुपैयाँमा बिक्री भइरहेको ठुलो अण्डा एक हप्तामै मूल्य वृद्धि भई 500 प्रति क्रेट पुगेको छ। यमुना सापकोटाको रिपोर्ट। बजारमा ब्रोइलर कुखुराको माग बढेसँगै पछिल्लो समय मासु तथा अण्डाको मूल्य पनि बढेको छ। एकै हप्तामा 2 पटक मूल्य वृद्धि भएको ब्रोइलर कुखुराको मासु प्रति किलो 450 मा बिक्री भइरहेको छ भने ठुलो अण्डा प्रति क्रेट 500 मा बिक्री भइरहेको छ। विगतको तुलनामा यस पटक कुखुराको उत्पादन घट्नुका साथै दानाको मूल्य पनि बढेको छ, जसकारण ब्रोइलर कुखुराको मासु तथा अण्डाको मूल्य पनि बढेको हो। यससँगै गर्मीका कारण पनि ब्रोइलर कुखुरा मर्ने हुँदा मासु तथा अण्डा उत्पादन पनि घटेको नेपाल अण्डा उत्पादन सङ्घले जनाएको छ। विगतको तुलनामा अण्डा तथा मासु 25% भन्दा बढीले उत्पादन घटेको छ। अण्डा चाहिँ उत्पादन कम छ। उत्पादन कम हुनुमा अहिले मोर्टालिटी एकदम हाई भएको छ, कुखुराको मर्ने कम धेरै छ। अनि त्यस कारणले अण्डाको रेट बढेको हो। र अहिले खास भने चाहिँ बढ्नुमा एउटा कारण अर्को पनि छ कि र मेटेरियलको भाउ म्याक्सिमम बढी छ, किनभने कच्चा पदार्थ जम्मै आयात गर्नुपर्ने भएको हुनाले त्यसले गर्दाखेरि अण्डाको लागत मूल्य पनि बढी भएको हुनाले किसान अलि अझै पनि एउटा अण्डा उत्पादन गर्दाखेरि 16 रुपियाँ चान्सुन अहिले किसानको लागत मूल्य पर्न गएको हुनाले अनि अण्डाको भाउ बढ्नुमा त्यो पनि एउटा कारण हो। अर्को कुरो अण्डामा अहिले कुखुराहरूको मोर्टालिटी मर्ने क्रम बढी छ, गर्मीको कारणले पनि मेन कारण यिनीहरू दुईटा हुन्। एक हप्ता अघि प्रति क्रेट 450 मा बिक्री भइरहेको ठुलो अण्डा शुक्रबार 50 रुपियाँले बढेर 500 पुगेको व्यापारीले जनाएका छन्। त्यस्तै मध्यम साइजका अण्डा प्रति क्रेट 480 मा बिक्री भइरहेका छन् भने सानो अण्डा प्रति क्रेट 450 मा बिक्री भइरहेको अण्डा व्यवसायीहरूको भनाइ छ। एक हप्ता अगाडि हामी 430 ले बेच्थ्यौँ, अहिले आएर 81 हामीलाई 450 ले बेच्यौँ, अहिले आएर 500 ले बेच्नु पुग्यो। फेरि साइज हेरेर है, 3 साइजको छन्। ठुलो साइजको चाहिँ 500 ले बेचिरहेको छौँ, ठिक्का साइजको एल साइजको 480, अन्त मिडियम 450। गर्मी मौसमका कारण अहिले कुखुराहरूको मृत्यु भइरहेको छ। एक त उत्पादन नै कम छ, अर्को गर्मीका कारण कुखुरा मर्दा बजारको माग धान्न सकेको छैन, जसले गर्दा मासुको मूल्य बढेको व्यवसायीहरूले बताएका छन्। एक महिना अघि प्रति किलो 350 मा बिक्री भइरहेको ब्रोइलर कुखुराको मासु अहिले प्रति किलो 450 रुपियाँ पुगेको छ, जुन 100 रुपियाँले बढी हो। पछिल्लो समयको भन्दा अहिले 2-4 महिना अगाडिको भन्दा अहिले 100 रुपियाँ बढेको छ केजीमा। बढ्नुको कारण चाहिँ उत्पादन कम छ अहिले, त्यस कारणले बढ्या हो। समय समयमा कुखुराको मासु तथा अण्डाको मूल्य वृद्धि हुनु स्वाभाविक नै हो, तर यस महिनामा 10, 20, 30 गरी 50 रुपियाँसम्मको मूल्य वृद्धि भएको छ। यसरी पटक पटक मासु तथा अण्डामा भएको मूल्य वृद्धि नियन्त्रणका लागि कुखुरा उत्पादक किसानलाई अनुदान दिनुका साथै कुखुराको दानामा भएको मूल्य वृद्धिलाई नियन्त्रण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
बजारमा ब्रोइलर कुखुराको मासु तथा अण्डाको मूल्य वृद्धि भएको छ। ब्रोइलर कुखुराको माग अनुसार उत्पादन नहुनुका साथै दानाको मूल्य बढ्नाले मासु र अण्डाको मूल्य बढ्न थालेको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले मासु तथा अण्डा व्यापारीलाई सोधेका थियौं, मूल्य वृद्धि नियन्त्रण गर्न के गर्नुपर्ला। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। वृद्धि नियन्त्रण गर्नको लागि त अब सरकारी निकायले पहल गर्नुपर्छ। किसानलाई चाहिँ सरकारी निकायबाट हो केही प्रोत्साहन दिएर तिनीहरूलाई अनुदान दियो भनेदेखि अलि उत्पादन बढाउँछन्, सबैले उत्पादन गर्छन्। अब फेरि उत्पादन गर्छन् भनेर धेरै उत्पादन भयो भने पनि यो भाउ घट्ने सम्भावना त्यो हो, यसको लिमिटेसन छैन। सबैले धेरै अब कस्तो भनेदेखि आँप पाकेपछि बेच्नै पर्यो कि फ्याल्नु पर्यो नि, यो ब्रोइलरको कुखुरा नि त्यस्तै हो। त्यस कारणले गर्दाखेरि भाउ घटबड हुन्छ। यसलाई नियन्त्रण गर्न सक्ने सम्भावना चाहिँ अहिले कमै छ। यो बढ्नुको कारण चाहिँ वर्षमा एकचोटि त बढ्छ, तर यसमा चाहिँ अत्यधिक बढ्यो। यो बढ्नुको कारण चाहिँ तपाईँको किसानहरूलाई राज्यले नि खोइ अब अनुदान दिएको भन्छ, कता दियो त्यो अनुदान पाएको भए किसान सहज ढङ्गले उनीहरूले पालन पोषण गर्न पाउँथ्यो, त्यो पाएको छैन। उनीहरूलाई उधारो दाना, मेन चाहिँ दाना उत्पादनबाट उनीहरूले सापाटी पाएन अथवा हप्ता 15 दिन कतिको पनि दाना चल्ला पाएन। क्यासमा किन्ने हुनेले क्यासमा किन्यो, नहुनेले पाएन। हुनेले पाल्यो, नहुनेले पाएन। तर अब 30% 100मा 30% पाल्यो, 70% पालेन। त्यो कारणले उत्पादन कम भएर नै मूल्य यो हाई भएको हो। उत्पादन बढाउनको निमित्त सरकारले किसानहरूलाई अलि धेरै प्रोत्साहन दिने, त्यसमा चाहिँ अनुदान हुन्छ कि कसरी हुन्छ त्यसलाई चाहिँ सरकारले व्यवस्थित गरिदियो भने यसको मूल्य उत्पादन बढाउनको निमित्त सरकारले किसानहरूलाई अलि धेरै प्रोत्साहन दिने, त्यसमा चाहिँ अनुदान हुन्छ कि कसरी हुन्छ त्यसलाई चाहिँ सरकारले व्यवस्थित गरिदियो भने यसको मूल्य वृद्धि घट्न सक्ला भन्ने मलाई लाग्छ। अनि दानाको विषयमा दाना पनि हजुरको असाध्यै महँगी भयो। यो दानालाई पनि सरकारले अलिकति मिलाएर दिन सक्यो भने किसानहरूलाई उत्पादन गर्न सजिलो हुन्छ जस्तो लाग्छ। गोराई सिमेन्टको आइपिओ प्रकरणमा एनआइसी एसिया बैंक पनि मुछिएको छ। बैंक खातामा पर्याप्त रकम नहुँदा नहुँदै पनि अस्वाभाविक परिणाममा गोराई सिमेन्टको आइपिओ किन्न दिएको आवेदन स्वीकृत गरेपछि यो प्रकरणमा एनआइसी एसिया बैंक पनि मुछिएको हो। ठूलो मात्रामा आइपिओ फर्जी भएको निष्कर्ष निकालेको छानबिन समितिको प्रतिवेदनले फेरि अर्को समिति गठन गरेर सत्य तथ्य बाहिर ल्याउने बताएको छ। अमृत ढकालको रिपोर्ट। अनेक काण्ड मच्याउन माहिर एनआइसी एसिया बैंकले फेरि अर्को काण्ड मच्याएको छ। बैंक खातामा पर्याप्त रकम नहुँदा नहुँदै पनि अस्वाभाविक परिणाममा गोराही सिमेन्टको आइपिओ किन्न दिएको आवेदन स्वीकृत गरेपछि यो प्रकरणमा एनआइसी एसिया बैंक पनि मुछिएको हो। सामान्य अवस्थामा कसैले न्यूनतम 10 किता आइपिओ भरेर उक्त व्यक्तिको बैंक खातामा 1000 रुपैयाँ छैन भने उक्त आवेदन स्वतः खारेज हुन्छ। तर गोराही सिमेन्टको आइपिओमा भने एनआइसी एसिया बैंकले पर्याप्त रकम नभएका 12 जनाले 10 लाख किताका दरले 1 करोड 20 लाख किताका लागि प्रति किता 435 रुपैयाँका दरले 5 अर्ब 22 करोड रुपैयाँ बराबरको फर्जी आवेदनको स्वीकृति दियो। एक त सुरुमै प्राविधिक रूपमा कमजोर मानिएको कम्पनीले 100 रुपैयाँ पर्ने शेयरलाई प्रिमियम 335 रुपैयाँ जोडेर 435 पुर्याएको भन्दै चौतर्फी आलोचना भएका बेला झन् ठूलो मात्रामा परेको फर्जी आवेदनले गोराही सिमेन्ट र एनआइसी एसिया बैंकको वास्तविकता उदाङ्गिएको छ। फर्जी आवेदन परेपछि नेपाल धितोपत्र बोर्डले जाँचबुझ समिति गठन गर्यो। समितिले बुझाएको प्रतिवेदनका आधारमा पनि गोराही सिमेन्ट र एनआइसी एसिया बैंक बीच शंकास्पद गतिविधि देखिएको छ। अब यसमा अरु विषय सँगसँगै एनआइसी एसिया बैंकबाट आवेदन गरिएका केही आवेदकहरुमा चाहिँ केही आवेदनहरुमा तपाईको खातामा पैसा नभइकन पनि एप्लाई भयो भन्ने खालको कुरा आइरहेछ। हाम्रो यो समितिले जे प्रतिवेदन दियो त्यो प्रतिवेदनमा चाहिँ त्यो आछ। अब यो विषयमा किन त्यस्तो भयो, सिस्टमको कारणले हो या त्यसलाई चाहिँ अब नियतवश त्यसरी एप्लाई गरिएको त्यो विषय चाहिँ फेरि हेर्नुपर्ने छ। त्यो विषयमा चाहिँ सेवनले एउटा कमिटी बनाएर फेरि थप अध्ययन गर्छ।
मागभन्दा बढी किता सेयर खरिदको लागि आवेदन परेको अवस्थामा समेत निष्कासन तथा बिक्री प्रबन्धकले समय सीमा थप गरेको विषयमा धितोपत्र बोर्डले छानबिन गर्ने बताएको छ। ठूलो मात्रामा आइपिओ फर्जी भएको निष्कर्ष निकालेको छानबिन समितिको प्रतिवेदनले फेरि अर्को समिति गठन गरेर सत्य तथ्य बाहिर ल्याउने बताएको छ। पहिला के कारणले तपाईको समस्या भएको हो, सिस्टमको फल्ट हो भन्ने त्यसलाई करेक्सन गर्नुपर्ने के हो त्यतातिर जान्छौँ हामी। होइन सिस्टमको फल्ट होइन, इन्टेन्सनली गरिएको हो भने दर्ता तथा निष्कासन नियमावली सार्वजनिक खरिद नियम निर्देशिकाको जे व्यवस्था छ त्यो अनुसार चाहिँ थप प्रक्रिया अगाडि बढ्छ। गोराही सिमेन्टको आइपिओ प्रकरणमा विशाल समूह र सङ्घाई समूहको ठूलै स्वार्थ बाँचिएको देखिन्छ, किनकि गोराही सिमेन्ट र एनआइसी एसिया बैंकका मुख्य लगानीकर्ता एउटै समूहमा रहेको देखिन्छ। त्यस्तै सिमेन्टको फर्जी आवेदन पनि यही समूहभित्रबाट दिएको कतिपयको बुझाइ छ। गोराही सिमेन्टका लगानीकर्ता दुवै विशाल ग्रुप र त्रिवेणी समूहको एनआइसी एसिया बैंकमा करिब 40% सेयरको स्वामित्व रहेको छ। एनआइसी एसिया बैंकमा विशाल समूहको 26% र सङ्घाई समूहको 13% लगानी सेयर छ। यस्तै गोराही सिमेन्टमा विशाल ग्रुप अन्तर्गतका व्यवसायीको 21% भन्दा बढी सेयर लगानी रहेको बुझिएको छ। यस विषयमा बुझ्न हामीले एनआइसी एसिया बैंक केन्द्रीय कार्यालयका अधिकारी अर्जुन खनियालाई सम्पर्क गर्यौं, तर उनी सम्पर्कमा आउन चाहेनन्। यथावत तथ्यले एनआइसी एसिया बैंक र गोराही सिमेन्टका लगानीकर्ता एउटै भएकाले उनीहरूकै सेटिङमा फर्जी आवेदन दिन लगाएको बुझिन्छ। पछिल्लो समय बैंक तथा वित्तीय क्षेत्रमा बढ्दै गएको मनोमानीलाई गोराही सिमेन्ट प्रकरणले थप टेवा दिएको छ। बैंक तथा वित्तीय क्षेत्रमा हुने यस्ता बेइमानीका घटनालाई रोक्न नेपाल सरकार चनाखो हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। बाढी तथा डुबानबाट प्रभावित हुने धनगढी उपमहानगरपालिकाले आफ्नै प्रहरीलाई उद्धारका लागि तयार पार्न लागेको छ। वर्षातमा जलमग्न हुने धनगढी उपमहानगरले आफ्ना नागरिकहरूको उद्धारका लागि नगर प्रहरीहरूलाई तयार पारिरहेको हो। उपमहानगरले प्रहरीहरूलाई वाटर रेस्क्यु सम्बन्धी प्रशिक्षण गराइरहेको छ। आफ्नै प्रहरीहरूलाई वाटर रेस्क्यु सम्बन्धी प्रशिक्षण दिइसकेपछि चाँडो उद्धार गर्न सहज हुने अपेक्षा लिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सधैँको वर्षातमा डुबान र कटानको समस्या भोग्दै आएको धनगढी उपमहानगरपालिकाले उद्धार र खोज तलासका लागि आफ्ना प्रहरीलाई प्रशिक्षण दिइरहेको छ। उपमहानगरले आफ्ना प्रहरीलाई बाढी तथा डुबानमा उद्धारका लागि तालिम दिइरहेको हो। उपमहानगरले कैलालीको गोदावरी नगरपालिका 2 अत्तरियामा रहेको लामी तालमा नगर प्रहरीहरूलाई वाटर रेस्क्यु प्रशिक्षण दिइरहेको हो। उपमहानगरपालिकाले जल उत्पन्न प्राकृतिक प्रकोपको जोखिममा परेकालाई उद्धार गर्न नगर प्रहरीलाई परिचालन गर्न रेस्क्यु प्रशिक्षण दिन लागेको हो। 23 गतेसम्म सञ्चालन हुने रेस्क्यु प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रममा 25 जना नगर प्रहरीको सहभागिता रहेको छ। उपमहानगरपालिकाको विपद व्यवस्थापन शाखाका प्रमुख दीपक भण्डारीले नगर प्रहरीलाई पहिलो पटक वाटर रेस्क्यु प्रशिक्षण दिन लागिएको बताए। उनले डुबान बाढीको पूर्व तयारी स्वरूप नगर प्रहरीलाई तालिम दिन लागिएको बताए। उनले उपमहानगरपालिकाले बाढी र डुबानको उद्धार सम्बन्धी प्रशिक्षणसँगै खोज तथा उद्धारका लागि आवश्यक सामग्रीको पनि जोहो गरेको बताए। उनले नगर मार्फत जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरीलाई पनि उद्धारका सामग्री हस्तान्तरण गरिसकेको बताए। धनगढी उपमहानगरपालिकाले पहिलोपटक नगर प्रहरीका लागि यो वाटर रेस्क्यु सम्बन्धीको तालिम आयोजना गरेको छ। र किन भन्नुहुन्छ भने यो वाटर रेस्क्युसँग रिलेटेड अर्थात् यो डुबानसँग भनौँ न, डुबानका प्रकृति जति पनि किसिमका प्रकृतिहरू छन् ती प्रकृतिहरूसँग उहाँहरूले चाहिँ सहज तरिकाले ह्यान्डल गर्नु होला भन्ने उद्देश्यले यो हामीले चाहिँ तालिम आयोजना गरेका हौँ। र अब यो यसमा चाहिँ तपाईँको चाहिँ अहिले हामीका साधन सम्मत करिब भइसकेको छ। अब नाउ पनि आइसकेको छ, ढुङ्गा पनि होइन, त्यसैले त्यो हिसाबमा छ। अनि विद्युत सम्बन्धी अनि डुबान सम्बन्धी आवश्यक पर्ने विभिन्न सामग्रीहरू पनि हामी कहाँ एभाइलेबल छन्। र त्यो भयो भने अब त्यो अहिलेसम्म उहाँहरूलाई यो भनौँ न यो सामग्रीहरू पनि सञ्चालन गर्नलाई पनि त्यति चाहिँ आइडिया थिएन। ताकि अब यो उहाँहरूलाई ट्रेनिङ दिइसके पश्चात उहाँहरू पोख्त हुनुहोला र त्यसपछि चाहिँ यो नगरपालिका अन्तर्गत हुने जति पनि डुबानसँग रिलेटेड यो घटनाहरू छन्, जोखिमका घटनाहरू छन्, उहाँहरूले चाहिँ त्यो घटनाहरूलाई चाहिँ समाधान गर्नुहोला भन्ने उद्देश्यले नै यो तालिम आयोजना गरियो। धनगढी उपमहानगरपालिकालाई युएडीपीको सुपर परियोजनाले 36,97,000 रुपैयाँ बराबरका उद्धार सामग्री उपलब्ध गराएको थियो, जसमा लाइफ ज्याकेट, स्ट्रेचर, मेगाफोन, गमबुट, सेफ्टी बेल्ट, चेन कटर, सिडी लगायतका सामग्री रहेका छन्। धनगढी उपमहानगरपालिकाका नगर प्रहरी नायब निरीक्षक कृष्ण मल्लले विपद व्यवस्थापन तालिमले बाढी र डुबानमा उद्धार गर्न सहज हुने बताए। उनले तालिममा
स्विमिङसँगै बोट चलाउने सिप पनि प्रदान भएको बताए। मोटामोटी यो पौडी स्विमिङ र विपदमा डिजास्टरमा त काम त गरिसकेका छौँ, तैपनि कसैले पेन्सन निस्केको 1.5 वर्ष भइसक्यो। अब अहिले सशस्त्रको गोताखोरसँग टोलीसँग स्विमिङ अनि रिभर क्रसिङ अनि कसरी यो उद्धार डुबान परेको मान्छेलाई यो थ्रो ब्याग फालेर कसरी रेस्क्यु गर्ने भन्ने कुरा सेयर गरेर सशस्त्रसँग सेयर गरेर सिक्दाखेरि तालिम नगरेको मान्छे पनि कोही तालिम गर्न छोडेको 1.5 वर्ष भएको मान्छे पनि सेयर गरेर आत्मबल बढ्यो। यसले गर्दाखेरि हाम्रो 19 नम्बर वडामा पनि 4 साल त्यो डुबान भएको थियो राति 9:30 बजीतिर र त्यो भैँसी वार पार गरेर 3-4 जना मान्छे डुबानमा परेको थियो। हामीले त्यतिखेर हामीसँग लाइफ ज्याकेट पनि थिएन र हामीले उद्धार गरेका थियौँ। अब यसपाला त हामीसँग लाइफ ज्याकेट के अरे बोट जम्मै स्विमिङका सामानहरू उपलब्ध भइसक्यो। अब त हामीलाई धेरै राहत भइसक्यो, धेरै आत्मबल बढिसक्यो। नगर प्रहरीलाई अत्तरियामा रहेको लामीतालसँगै बगिरहेको पानीमा प्रशिक्षण गराउन मोहना नदीमा पनि लगिनेछ। तालिममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण कैलाली प्रशिक्षण दिइरहेको छ। तालिममा उद्धार गर्ने तरिका, स्थानीय स्रोत साधनको प्रयोग गर्ने तरिका, र्याफ्ट बोर्ड प्रयोग गर्ने विधि लगायतका बारेमा जानकारी दिइने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामपछि रुसको आक्रमणमा परि युक्रेनको पश्चिम शहर लभिभमा 5 जनाको मृत्यु, 36 जना घाइते, 50 बढी भवन ध्वस्त। र जिम्बाब्वेमा भएको आइसिसी विश्वकप छनौट खेलेर राष्ट्रिय क्रिकेट टिम स्वदेश फर्क्यो। नेपाली खेलाडीको प्रदर्शन राम्रो भएको मुख्य प्रशिक्षक देसाईको प्रतिक्रिया। सगरमाथा समाचारमा पालो अर्थ समाचारको। डिसोम मिडिया नेटवर्कले मोबाइलमै टेलिभिजन हेर्न मिल्ने एप ल्याएको छ। कम्पनीले आफ्नो डिटिएच सेवा प्रयोग गरिरहेका ग्राहकलाई इन्टरनेट मार्फत मोबाइलमा टिभी हेर्ने व्यवस्थासहित डिस होम गो नामक एप्लिकेसन ल्याएको हो। कम्पनीका अनुसार सेटअप बक्समा उपलब्ध टेलिभिजन च्यानललाई इन्टरनेटको ओटिटी ओभर द टप प्रविधि मार्फत मोबाइलमा उपलब्ध गराइने जनाइएको छ। यसका लागि प्ले स्टोरबाट डिस होम गो लाइभ ओटिटी एप डाउनलोड गरेको हुनुपर्छ। कम्पनीले उक्त एपमा इन्टरनेट कनेक्सन हुँदाको समयमा 20वटा च्यानल हेर्न सकिने व्यवस्था मिलाएको छ। मोबाइलबाट डिस होम हेर्न उपभोक्ताले ओटिटी डाउनलोड तथा रजिस्टर गरेको हुनुपर्छ। उपभोक्ताले गुगल प्ले स्टोर तथा एप्पलको एप स्टोरबाट डिस होमको मोबाइल एप डाउनलोड गरेर डिटिएच कनेक्सनको ग्राहक आइडी प्रयोग गरी रजिस्टर गर्नुपर्छ। यसअघि एप डाउनलोड गरेका प्रयोगकर्ताले एपलाई अपडेट गर्नुपर्छ। डिसोमको एपमा लगइन गरिसकेपछि उपभोक्ताले ओटिटी बटनमा क्लिक गरी त्यसभित्र नयाँ रजिस्ट्रेसनमा गएर त्यसबाट युजर नेम र पासवर्ड प्राप्त गर्न सकिन्छ। त्यसपछि पासवर्ड रिसेट गरेर आफ्नो अनुकूलको पासवर्ड राख्न सकिन्छ। सो युजर नेम र पासवर्ड प्रयोग गरेर डिसोमको एप मार्फत टेलिभिजन च्यानल हेर्न सकिने कम्पनीले जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। जिम्बाब्वेमा भएको आइसिसी विश्वकप छनौट खेलेर राष्ट्रिय क्रिकेट टिम स्वदेश फर्किएको छ। शुक्रबार स्वदेश फर्किएको राष्ट्रिय क्रिकेट टिमलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट संघका कोषाध्यक्ष रोशन बहादुर सिंह लगायतका पदाधिकारीले स्वागत गरेका थिए। प्रतियोगितामा नेपाल समूह चरणमा जिम्बाब्वेसँग, वेस्ट इन्डिजसँग, नेदरल्यान्डसँग पराजित भएको थियो भने अमेरिकालाई मात्र हराएको थियो। प्लेअफ खेलमा नेपालले युएईलाई हराएको थियो भने आयरल्यान्डसँग पराजित हुँदै 8औं स्थानमा प्रतियोगितामा ठुङ्गाएको थियो। स्वदेश फर्किएपछि विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै
कप्तान रोहित कुमार पौडेलले विश्वकप छनौटमा सोचे अनुसारको नतिजा नआए पनि धेरै अनुभव प्राप्त भएको बताउनुभयो। उहाँले अहिलेको अनुभवलाई आगामी प्रतियोगितामा प्रयोग गर्ने उल्लेख गर्नुभयो। टेस्ट राष्ट्रहरूसँग खेल्दा निकै उत्साहित भएको र नेपाली टोलीले निकै राम्रो खेलेको उहाँले बताउनुभयो। जिम्बाब्वेको बलरले कस्तो बलिङ गर्छ भनेर अनि त्यो फेस गर्दाखेरि आई थिङ्क त्यस्तो डिफ्रेन्स केही पनि थिएन होइन, त्यो स्किल्सको त्यस्तो खासै केही पनि डिफ्रेन्स थिएन। त्यही हो तिनीहरूसँग अलि बढी एक्सपिरियन्स थियो हामीभन्दा, सो तिनीहरूले राम्रो गरे होइन। बट स्टिल आई थिङ्क स्कटल्यान्डले नेदरल्यान्डले एकदम राम्रो क्रिकेट खेल्यो, त्यसले गर्दाखेरि आई थिङ्क हामी पनि त्यो लेभलमा छौँ होइन जहाँ हामी पनि टेस्ट नेसनलमा बिट गर्न सक्छौँ। सो आई थिङ्क त्यही हो, अब फुल मेम्बरसँग रेगुलरली खेल्न पायो भने सो आई थिङ्क आउने दिनहरूमा हामी पनि बिट गर्छौँ तिनीहरूलाई। त्यस्तै राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले विश्वकप छनौटमा नेपाली खेलाडीको प्रदर्शन राम्रो देखिएको बताउनुभयो। सोची जस्तो लक्ष्य हासिल नभए पनि आगामी प्रतियोगितामा राम्रो तयारी गर्ने उहाँले बताउनुभयो। To be proud of as an example, I keep saying this, our opening partnership on been very first match against Zimbabwe, that was the highlight. KC's brilliant spell in the morning against US, that was the highlight. Lalit's exploit with left arm spin in different phases against West Indies, who even bowling the death over, that was the highlight. Gulshanjah and Sandeep's exploits in the last match, fighting together with the bat, and then obviously Sandeep with the ball as well, again, that was the highlight. Rohit's leadership is an highlight because you have a young captain. उहाँले राष्ट्रिय क्रिकेट टिम थप बलियो हुँदै गएको पनि बताउनुभयो। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्रीको राजीनामा माग गर्दै एमालेले विरोध जनाएपछि राष्ट्रिय सभा बैठक आज पनि अवरुद्ध, विशेष कारणले निर्धारित समयमा बस्न नसक्ने भन्दै प्रतिनिधि सभा बैठक पनि स्थगित। पार्टी विधि विधान अनुसार चल्न नसकेको भन्दै नेपाली कांग्रेसको जिल्ला सभापतिहरूको असन्तुष्टि, सहज रूपमा चल्न सक्ने अवस्था सिर्जना गर्नुपर्नेमा जोड। सत्तारूढ गठबन्धनले स्वार्थका लागि राष्ट्रको हितमाथि खेलवाड गरेको एमाले अध्यक्ष ओलीको आरोप, कोशी प्रदेशमा मुख्यमन्त्री पदमा नियुक्त गर्दा सभामुखले संविधान मिचेको दावी। ललिता निवास प्रकरणमा नेकपा यसका अध्यक्ष माधव नेपालको पनि संलग्नता पुष्टि भए कारबाही हुनुपर्ने प्रेमालेको भनाई, निष्पक्ष छानबिन गरी दोषी भए कारबाही हुनुपर्ने भनाई। र जिम्बाब्वेमा भएको आइसिसी विश्वकप छनौट खेलेर राष्ट्रिय क्रिकेट टिम स्वदेश फर्क्यो, नेपाली खेलाडीको प्रदर्शन राम्रो भएको मुख्य प्रशिक्षक देसाईको प्रतिक्रिया। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।